नमस्कार, यो हो न्यूज 24 टेलिभिजन प्राइम टाइम न्यूजमा स्वागत छ। प्रधानमन्त्री केपी शर्मा ओलीको अध्यादेश अस्त्रपछि सत्तारूढ नेकपामा नाटकीय रूपान्तरण भएको छ। चरम उत्कर्षमा पुगेको विवादले एकाएक सहमतिको रूप पाउँदा ओली अध्यादेश फिर्ता लिन सहमत भएका छन् भने संसद बैठक बोलाउने हस्ताक्षर अभियान पनि चलाउने भएको छ। नेकपामा बारम्बार मञ्चन हुँदै आएको नाटकले देशवासीले नेकपा नामको रमिता निशुल्क हेर्न पाउँदै आएका छन् भने प्रतिपक्षी दलहरूलाई पनि सरकार विरुद्ध चलाउने अस्त्रको उत्पादन हुँदै आएको छ। के सत्तारूढ दलको देशप्रतिको दायित्व र भूमिका यही हो त? प्रश्न भने जनस्तरबाट उठ्न थालेका छन्। 2/3 बढी बहुमतको सरकारले देश विकासका लागि गरेको बाचा धेरै छन्, तर उनीहरू त्यो बाचा भुलेर बलुवाटारदेखि खुमलटार हुँदै शीतल निवाससम्मको नेकपा एक्सप्रेस नामको यातायात चलाउन व्यस्त छन्। अब प्राइम टाइम न्यूजका हेडलाइन्स। संवैधानिक परिषद सम्बन्धी अध्यादेश फिर्ता लिने सत्तारूढ नेकपाको निर्णय, पार्टीको विवादका कारण राज्यको पद्धतिमा प्रहार गरेको विपक्षीको आरोप। आवेदन पनि फिर्ता गर्ने निर्णय सर्वसम्मतिले गरेको छ। संवैधानिक परिषद सम्बन्धी अध्यादेश रोक्न सर्वोच्चमा रिट, अध्यादेशको बदलको माग सहित निवेदन पेश, सुनवाई अर्को सातासम्म हुने। संसदको हिउँदे अधिवेशन बोलाउन प्रमुख प्रतिपक्ष नेपाली कांग्रेसको माग, अध्यादेश ल्याएर सरकार स्वेच्छाचारी बनेको आरोप। बैठकले यस सम्बन्धमा अर्को गरेको निर्णय भनेको यो अध्यादेश अविलम्ब फिर्ता हुन्छ। पछिल्लो 24 घण्टामा 700 बढीमा कोरोना संक्रमण पुष्टि, थप 13 को मृत्यु, हालसम्म 1743 जनाको ज्यान गयो। र पर्यटकीय नगरी इलाममा प्राकृतिक स्रोतको दोहन तीव्र, नगरपालिकाकै आडमा ऐतिहासिक चिया बगान नष्ट, स्थानीय चिन्तित। बगान मासेर फ्लिमल बनाइँदैछ। यो विषयमा सबै यहाँ इलामवासी जनताहरू चाहिँ आक्रोशित। हामी निरन्तर न्यूजमा छौं। विवादमा फसेको सत्तारूढ नेकपाको स्थायी कमिटी बैठकले संवैधानिक परिषद सम्बन्धी अध्यादेश सहित संसद अधिवेशन बोलाउन गरेको हस्ताक्षर अभियान फिर्ता गर्ने निर्णय गरेको छ। आज प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा बसेको स्थायी कमिटी बैठकमा नाटकीय रूपान्तरण भएको हो। बैठक अघि अध्यक्षद्वय केपी शर्मा ओली र पुष्पकमल दाहाल बीच पहिलो वार्ता भए पनि ओली स्थायी कमिटीको बैठकमा उपस्थित हुनु भएन। ओली अनुपस्थित भएपछि स्थायी कमिटीको बैठक अवरुद्ध हुने अवस्था उत्पन्न भएपछि पुनः अध्यक्ष दाहाल र ओली बीच छलफल भएको थियो। दुई अध्यक्ष बीचको छलफलले राष्ट्रपतिबाट जारी भइसकेको संवैधानिक परिषद सम्बन्धी अध्यादेश र संसद बैठक बोलाउने हस्ताक्षर सहितको अभियान फिर्ता लिने सहमति भएपछि ओली स्थायी कमिटी बैठकमा उपस्थित हुनुभएको थियो। बैठकले सरकारले संवैधानिक परिषद सम्बन्धी अध्यादेश फिर्ता लिने र अर्को पक्षले संसद बैठक बोलाउन हस्ताक्षर गरिसकेको अभियान फिर्ता लिने सहमति भएको बताइएको छ। जारी गरेको संवैधानिक परिषद सम्बन्धी अध्यादेश फिर्ता लिने र साथसाथै राष्ट्रपतिज्यू समक्ष संसदको माग गरेर संसदको बैठकको माग गरेर पेश गर्ने भनिएको आवेदन पनि फिर्ता गर्ने निर्णय सर्वसम्मतिले गरेको छ। बैठकले स्थायी समितिको अर्को बैठक पुस 5 गते र केन्द्रीय समिति बैठक पुस 10 गते बोलाउने सहमति जुटाएको छ। यस्तै दुवै अध्यक्षका आरोप पत्रमा अर्का स्थायी कमिटी बैठकमा छलफल गर्ने निर्णय पनि बैठकले गरेको स्थायी कमिटी सदस्यहरूले जानकारी दिएका छन्। आन्तरिक किचलोमा फसेको सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाको छाया राज्यका विभिन्न अङ्गमा समेत परेको छ। दुई गुटमा विभाजित बनेको नेकपामा एकले अर्कोलाई
तह लगाउन राज्यको सर्वोच्च निकायलाई प्रयोग गर्न थालेपछि सत्तारूढ नेकपा विरुद्ध आलोचना सुरु भएको छ। प्रतिपक्षी दलहरूका साथै संविधानविदहरूले सत्तारूढ नेकपाको घर झगडामा सिङ्गो संयन्त्रलाई मुछिएको आरोप लगाएका छन्। एक रिपोर्ट। केही यता नेकपामा विवाद चर्किँदै गएको छ। प्रधानमन्त्री समेत रहेका अध्यक्ष केपी शर्मा ओली समूह र अर्का अध्यक्ष पुष्पकमल दाहाल समूहबीच विवाद बल्झिँदै गएको हो। भदौ 26 गते स्थायी कमिटी बैठकले गरेको निर्णय कार्यान्वयन नभएको भन्दै दुई अध्यक्षका समूहबीच विवाद बढेको थियो। यो विवाद पत्र मार्फत आरोप प्रत्यारोपसम्म मात्र पुगेन। प्रधानमन्त्रीले बोलाएको संवैधानिक परिषदको बैठकमा सभामुखको अनुपस्थितिले समेत चर्कायो। यही आवेशमा प्रधानमन्त्री समेत रहेका अध्यक्ष ओलीले संवैधानिक परिषदमा उपस्थित संख्याको बहुमतले निर्णय गर्न सक्ने गरी अध्यादेश जारी गरेपछि विवाद थप चर्कियो। यसको जवाब स्वरूप असन्तुष्ट पुष्पकमल दाहाल पक्षले संसदको विशेष अधिवेशन बोलाउन 83 जना सांसदको हस्ताक्षर सङ्कलन गर्यो र राष्ट्रपति समक्ष बुझायो। यी दुवै अवस्थालाई मिलाउन बुधबार बसेको स्थायी कमिटी बैठक अघि अध्यक्ष दुवैबीच निरन्तर छलफल भयो। यो छलफलपछि बसेको स्थायी कमिटी बैठकले अध्यादेश र अधिवेशनको माग फिर्ता गर्न निर्देशन गरेको छ। पार्टीभित्रको विवाद मिलाउन राज्य संयन्त्र राष्ट्रपतिदेखि संवैधानिक परिषदसम्मको प्रहारले लोकतन्त्रकै उपहास भएको प्रतिपक्षी दलहरूले आरोप लगाएका छन्। उनीहरूले नेकपालाई राज्यको पद्धतिमा प्रहार नगर्न समेत चेतावनी दिएका छन्। बहुमतले गर्ने भन्दा तीनजनालाई कोरम बनाएर तीनजना पनि बहुमतले गर्ने भनेर दुईजनालाई बनाउने जुन मनसा थियो स्वयं मनसा नै यो के भने सम्पूर्ण राज्य संयन्त्रलाई एक ठाउँमा केन्द्रित गरेर लोकतन्त्रका आधारभूत संरचना ध्वस्त गर्ने संविधानविदहरूले पनि सत्तारूढ दल र सरकारको चर्को आलोचना गरेका छन्। संविधानविदहरूले जालसाँची गरेर अध्यादेश ल्याएको बताएका छन्। पार्टीभित्रको झगडा लक्षित गरेर वर्तमान प्रधानमन्त्रीले ल्याएको यो अध्यादेशले संविधान र व्यवस्था प्रणालीमाथि ठूलो कुठाराघात गरेको बताएका छन्। संसद अधिवेशन सुरु हुन केही समय अघि मात्रै अध्यादेश ल्याउँदा सरकारले संसदलाई नटेरेको र बाइपास गरेको स्पष्ट सन्देश दिएको कतिपयको तर्क छ। सरकारले मंगलबार ल्याएको संवैधानिक परिषद सम्बन्धी अध्यादेश अमान्य भएको भन्दै बदर गर्नुपर्ने माग सहित सर्वोच्च अदालतमा रिट निवेदन पेश भएको छ। अधिवक्ता ओम प्रकाश अर्यालले सरकारको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीबाट जारी भएको उक्त अध्यादेश तत्काल रोक्न सर्वोच्चमा रिट निवेदन पेश गर्नुभएको हो। उहाँका अनुसार बदरको माग सहित निवेदन पेश भएको र सर्वोच्चले अध्ययन गरिरहेकाले रिट दर्ताको प्रक्रियामा रहेको छ। राष्ट्रपतिद्वारा जारी भएको उक्त अध्यादेश संविधानसँग बाँझिएको भन्दै खारेज गर्नुपर्ने माग गरिएको जनाइएको छ। सर्वोच्च अदालतले भने शुक्रबार वा अर्को बुधबारसम्ममा सुनुवाई राख्ने तयारी गरेको छ। आइतबार र मंगलबार बसेको संवैधानिक परिषद बैठकमा कोरम संख्या नपुगेपछि प्रधानमन्त्री केपी शर्मा ओलीले तत्काल मन्त्री परिषद बैठक बसे अध्यादेश राष्ट्रपति समक्ष सिफारिस गर्नुभएको थियो। राष्ट्रपति भण्डारीले पनि त्यसलाई तत्कालै जारी गर्नुभएको थियो। मन्त्री परिषदको सिफारिसमा राष्ट्रपति भण्डारीले संवैधानिक परिषद 9 काम कर्तव्य अधिकार र कार्यविधि सम्बन्धी पहिलो संशोधन अध्यादेश 2077 जारी गर्नुभएको थियो। उक्त अध्यादेशले संवैधानिक परिषदको बैठकमा 3 जना उपस्थित भएमा संवैधानिक नियुक्तिको सिफारिस गर्न सक्ने प्रावधान समेटिएको छ। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले संसदको हिउँदे अधिवेशन तत्काल बोलाउन माग गरेको छ। आज बसेको कांग्रेस पदाधिकारी बैठकले सरकारले ल्याएको संसद छलेर अध्यादेश संविधानको मर्म विपरीत ल्याएको भन्दै तत्काल संसद अधिवेशन बोलाउन माग गरेको हो। बैठकले सरकारको अलोकतान्त्रिक र सर्वसत्तावादी चरित्र थप उजागर भएको निष्कर्ष निकाल्दै प्रवक्ता विश्वप्रकाश शर्माले संसद बोलाउने सहमति भएको जानकारी दिनुभएको हो। यस्तै शर्माले संवैधानिक परिषद सम्बन्धी अध्यादेश तत्काल फिर्ता लिन पनि माग गरिएको जानकारी दिनुभयो। कुनै पनि निर्णय भएको खण्डमा भएको या हुने दुवै स्थितिमा नेपाली कांग्रेस पार्टीलाई सो मान्य नहुने चेतावनी पनि बैठकले दिने निर्णय गरेको छ र बैठकले यस सम्बन्धमा अर्को गरेको निर्णय भनेको यो अध्यादेश अविलम्ब फिर्ता हुनुपर्दछ भनेर बैठकले माग गरेको छ। जारी बैठक तपाईहरुलाई जानकारी छँदैछ।
अध्यादेश आएपछि बसेको संवैधानिक परिषदको बैठकले कुनै नियुक्ति सिफारिस गरेको भए वा गरेमा संसदीय सुनवाई समितिमा चुनौती दिने कांग्रेसको तयारी छ। कांग्रेसले पुस 3 गते संसदीय दलको कार्य समिति बैठक समेत बोलाएको छ। पदाधिकारी बैठकमा 29 मङ्सिरमा देशभर सरकार विरुद्ध प्रदर्शनको समीक्षा समेत भएको थियो। मुलुकमा थप 736 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। पछिल्लो 24 घण्टामा 5555 जनाको कोरोना परीक्षण गर्दा सो संख्यामा संक्रमित थपिएका हुन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा देशका विभिन्न भागमा 736 संक्रमित थपिएसँगै नेपालमा संक्रमितको कुल संख्या 2,50,916 पुगेको छ। यसैगरी काठमाडौँ उपत्यकामा पछिल्लो 24 घण्टामा थप 391 जना संक्रमित फेला परेका छन्, जसमा 163 महिला र 228 पुरुष रहेका छन्। यो सँगै काठमाडौँ उपत्यकामा संक्रमितको कुल संख्या 1,18,072 पुगेको छ, जसमध्ये काठमाडौँमा संक्रमितको कुल संख्या 93,796 जना, ललितपुरमा 14,598, भक्तपुरमा 8,548 पुगेको छ। यस्तै संक्रमणबाट पछिल्लो 24 घण्टामा देशभर 874 जना निको भएर घर फर्किएका छन्। मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा देशभरबाट 874 जना निको हुँदा डिस्चार्ज हुनेहरूको कुल संख्या 2,38,569 पुगेको छ। निको हुनेको कुल संख्या प्रतिशतमा 95.4 रहेको छ। त्यसै देशभर सक्रिय संक्रमितहरूको संख्या 9,797 रहेको छ। 57 रहेको छ। यसैगरी क्वारेन्टिनमा रहनेको संख्या 452 रहेको छ। पछिल्लो 24 घण्टामा देशभर 5,555 जनाको PCR विधिबाट परीक्षण हुँदा हालसम्म कुल 18,49,136 जनाको PCR परीक्षण भएको छ। यसैगरी पछिल्लो 24 घण्टामा 13 जना संक्रमितको मृत्यु हुँदा कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 1,743 पुगेको छ। चितवनमा इजाजत बिना औषधि ल्याई बिक्री वितरण गर्न खोज्ने 8 जना पक्राउ परेका छन्। भारतबाट तस्कर गरी पर्साको ठोरी हुँदै चितवनको माडीतर्फ ल्याउने क्रममा इलाका प्रहरी कार्यालय माडीले विशेष सुराकीका आधारमा 31,05,636 रकम बराबरको औषधि बरामद गरेको थियो। इलाका प्रहरी कार्यालय माडीका प्रहरी निरीक्षक झलक शर्माको कमान्डको टोलीमा ना4ख 4425 नम्बरको गाडी चेक जाँच गर्ने क्रममा अवैध औषधि सहित 8 जनालाई नियन्त्रणमा लिएको हो। 53 बट्टा 1357 स्पिरुलिना लेखेको औषधि 50 बट्टा 956 रुपियाँ, डेलिपो 130 बट्टा 2509 रुपियाँ, क्याल्सियम 56 बट्टा 554, एस्पिरेसो 79 बट्टा 1265, डेक्सोलिन 17 बट्टा 1753, ओरेन्ज स्ट्रङ लाइफ यो 53 बट्टा छ। पक्राउ पर्नेहरूमा कालिका 4 बस्ने राजकुमार महतो, कालिका 3 का हरिशरण चौधरी, बाडी नगरपालिका 3 का बालकृष्ण महतो, मिलन महतो, मकवानपुर जिल्लागढी गाउँपालिका 8 का सूरज गौतम, वडा नम्बर 3 बस्ने प्रकाश दाहाल, हेटौडा उपमहानगरपालिका 5 बस्ने उज्जव पोखरेल र वडा नम्बर 23 बस्ने विपिन सापकोटा रहेका छन्। प्रहरीले बोरामा लुकाएर ल्याइएको एन्टी अक्सिडेन्ट, शिलाजित, नेट्रोभिता, क्याल्सियम आदि लेखेको औषधि बरामद गरेको हो। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले उखु किसानको बक्यौता रकम भुक्तानी नगरे कानुन बमोजिम कारबाही गर्ने जनाएको छ। मंगलबार मन्त्रालयमा चिनी उत्पादक सङ्घसँगको छलफलका क्रममा उद्योग मन्त्री लेखराज भट्टले किसानको तिर्नुपर्ने रकम नतिरे नेपाल सरकारको प्रचलित कानुन बमोजिम अघि बढ्ने चेतावनी दिनुभएको हो। यसअघि मंगलबार नै गृह मन्त्रालयले इन्दिरा सुगर मिल नवलपरासी, लुम्बिनी सुगर मिल नवलपरासी, अन्नपूर्ण सुगर मिल सर्लाही र श्रीराम सुगर मिल रौतहटका सञ्चालकलाई पक्राउ गर्न निर्देशन दिएको थियो। उद्योग मन्त्रालयका सहसचिव डाक्टर नारायण प्रसाद रेग्मीले उखु किसानहरूलाई वार्तामा बोलाए पनि नआएका कारण चिनी उत्पादक सङ्घसँग छलफल गरिएको जानकारी दिनुभयो। किसानका समस्या समाधान गर्न सरकार गम्भीर रहेको उहाँले बताउनुभयो। केही पनि सुन्दैन। जिल्लामा सिडिओ
सिडिओमा यहाँ मलङमातिर भनेको छ ल ल अम्की महिनामा पैसा दिनुस् अम्की महिनामा झर्नु हो केही फरक सुन्दैन केही मान्छे। छलफलमा चिनी उत्पादक सङ्घका अध्यक्ष शशिकान्त अग्रवालले रकम भुक्तानी गर्न अन्तिम पटक केही दिनको समय दिन आग्रह गर्नुभएको थियो। उहाँले किसानसँग छलफल गरेर समस्या समाधान गर्न प्रतिबद्ध रहेको समेत बताउनु भएको थियो। यता भुक्तानी दिलाइदिन माग गर्दै आन्दोलन गर्न काठमाडौँमा आइपुगेका उखु किसानले सरकारसँग वार्ताका लागि 2 बुँदे शर्त राखेका छन्। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले वार्ताका लागि पत्र पठाएपछि उखु किसान सङ्घर्ष समिति सर्लाहीले शर्त राखेको हो। शर्तमा मन्त्रालयले पैसा सबै भुक्तानी गर्ने मिति निश्चित गर्नुपर्ने र प्रधानमन्त्री राहत कोष वा अन्य कुनै स्रोतबाट सरकारले किसानको बक्यौता भुक्तानी गर्नुपर्ने उल्लेख गरिएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल अन्तर्गत आन्तरिक उडान सेवाको व्यवस्थापनले मुहार फेरेको छ। कोरोना महामारीका कारण 7 महिना बढी बन्द रहेको विमानस्थल खुलेसँगै यसको व्यवस्थापनले नयाँ रूप पाएको हो। आन्तरिक उडान सेवाको टिकट दर सस्तिएसँगै बढेको यात्रुको चाप, कोरोना भाइरसको सङ्क्रमणको बढ्न सक्ने जोखिम र सुरक्षा व्यवस्थालाई लिएर विमानस्थलको व्यवस्थापनलाई चुस्त र दुरुस्त पारिएको छ। विमानस्थलमा गरिएको नयाँ व्यवस्थापनले यात्रु तथा सेवाग्राहीले लाभ त पाएका छन् नै, उनीहरू हर्षित समेत देखिएका छन्। यता आन्तरिक विमानस्थल व्यवस्थापनले पनि यात्रुहरूलाई स्वास्थ्य सुरक्षा मापदण्ड अपनाएर विमानस्थल भित्रन आग्रह गरेको छ। सबभन्दा पहिला चाहिँ हाम्रो WHO ले चाहिँ एउटा SOP एउटा तयार गर्यो र SOP तयार गरिसकेपछि एउटा विमानस्थलमा रहेका यात्रुहरूलाई कसरी हामीले चाहिँ तपाईँको सुरक्षित तवरबाट चाहिँ के भन्दा उडान भर्ने भन्ने कुरा र यो SOP लाई चाहिँ तपाईँको सिभिल एभिएसन अथोरिटीले चाहिँ तपाईँको रिकग्नाइजेसन गर्यो र त्यो रिकग्नाइजेसन अनुसार चाहिँ ती पेसेन्जरहरू चाहिँ तपाईँको आउँदाखेरि सबभन्दा पहिला उहाँहरूले चाहिँ के भन्दाखेरि विमानस्थल प्रवेश गर्दाखेरि चाहिँ मास्कलाई हामीले अनिवार्य रूपमा प्रयोग गरेका छौँ र ती पेसेन्जरहरू आउँदा साथ गेटमा हामीले सेनिटाइज युज गरेका छौँ। त्यो सेनिटाइज गर्दा साथ तपाईँको के भन्दाखेरि डिस्टेन्स मेन्टेन गरेर चाहिँ काउन्टरसम्म आउनुहुन्छ र काउन्टरमा आएपछि हामीले SOP अन्तर्गत चाहिँ रहेको चाहिँ फारम तपाईँको भर्नुपर्ने हुन्छ। त्यो फारम भरिसकेपछि उहाँहरूले काउन्टरमा लगेर चाहिँ त्यो फारम दिएर आफ्नो चाहिँ बोर्डिङ गर्नुहुन्छ र ती बोर्डिङ गरिसकेका चाहिँ तपाईँको जो यात्रुहरू हुन्छ पेसेन्जर हुन्छ हामी तिनीहरूलाई चाहिँ डिपार्चरको लागि चाहिँ हामी यसरी चाहिँ भित्र यहाँबाट लिएर आउँछौँ र ल्याएपछि चाहिँ के भनेदेखि भित्र चाहिँ हामीसँग यदि पेसेन्जरहरू बढी हुनुहुन्छ त्यहाँ ठाउँहरू रहन्छ भने हामी उहाँहरूलाई चाहिँ यहाँ राख्छौँ र त्यहाँका पेसेन्जरलाई बोर्ड भइसकेपछि अनि फेरि यी पेसेन्जरलाई हामी भित्र राख्छौँ। यदि त्यस्तो अवस्था रह्यो भने फेरि त्यहाँबाट पनि तपाईँको पेसेन्जरहरूको चाहिँ हामीलाई मुभमेन्टहरू भयो भने स्थायी रूपमा चाहिँ जो राख्ने जुन एउटा टेन्टको व्यवस्था गरेर छ हामी त्यहाँ लगेर राख्छौँ र त्यहाँ प्री बोर्ड गराएर हामी तिनीहरूलाई चाहिँ आफ्नो गन्तव्यतिर चाहिँ उडान गर्छौँ र त्यो उडान भर्दाखेरि चाहिँ सुरक्षाका मापदण्डहरूमा हामीले कुनै पनि कमी गरेका छैनौँ र हामी जहाजहरूमा चाहिँ ती यात्रुहरूलाई चाहिँ लानुभन्दा पूर्व सेनिटाइज गर्छौँ, पुरै सेनिटाइज गर्छौँ र त्यो सेनिटाइज गरिसकेपछि ती यात्रुहरूलाई हामी ती जहाजहरूमा चाहिँ राख्छौँ र ती जहाजहरू आफ्नो गन्तव्यमा चाहिँ अनि उडेर जान्छ। पहिलाको हाम्रो चाहिँ सामान्य अवस्थामा रहँदा कोभिडभन्दा अगाडिको अवस्थाको भन्दा हाम्रो फ्लाइटको नम्बर अफ सङ्ख्या नै घटेको छ। त्यो बेलामा हामी पर डे चाहिँ 491 फ्लाइट गर्थ्यौँ भने आजको अवस्थामा हामीसँग इन एभरेज 180 फ्लाइट जस्तो छ र ती 180 फ्लाइटहरूमा चाहिँ हामीले के भनेदेखि इन आउट चाहिँ हाम्रो चाहिँ एभरेजमा चाहिँ 8,500 देखि 9,000सम्म चाहिँ तपाईँको भन्दा पेसेन्जरहरू मुभमेन्टहरू हुनुहुन्छ। पेसेन्जरहरू पनि तपाईँको हवाई यात्रातर्फ चाहिँ अलिकति आकर्षित भइरहेको के को कारण भन्दाखेरि सुरक्षितबाट यात्राको अवधिमा जाने जुन बसहरूबाट अन्य चिजबाट जाँदाखेरि जुन लामो समय सफरमा हुँदाखेरि त्यहाँ हुनसक्ने सम्भावित तपाईँको जोखिमलाई चाहिँ न्यून गर्ने उद्देश्यले सायद हुनसक्छ यात्रुहरूले चाहिँ के भन्छ हवाई सेवालाई चाहिँ तपाईँको अपनाउनु भएको छ र उहाँहरू यहाँ आएर चाहिँ सुरक्षित तवरबाट चाहिँ तपाईँको आफ्नो गन्तव्यमा जानुभएको एयरलाइन्सहरूले आफ्नो प्लेनभित्रको सेफ्टीको हिसाबले फेस मास्कहरू अनि
त्यो सेफ्टी सम्पूर्ण गरेको जस्तो लाग्छ। तर एयरपोर्टको व्यवस्थापन हेर्दाखेरि एयरपोर्ट चाहिँ उस्तै छ, लगभग भिडभाड नै अवस्थामा छ। नेपाली पीपल आर वेरी गुड और बहुत अच्छी तरीके से है, लेकिन सोशल डिस्टेंस यहाँ पे बहुत ही कम है। मैनेजमेंट और एयरपोर्ट की जो ऑल टीम स्टाफ्स ये कर रहे हैं, ये रूल्स और रेगुलेशन पूरा फॉलो कर रहे हैं। कोरोनाको संक्रमणको जोखिम अहिले पनि कायमै छ। यसैलाई मध्यनजर गर्दै एयरपोर्ट व्यवस्थापन र एयरलाइन्सहरूले सतर्कता र सुरक्षा मापदण्ड अपनाएका छन्। यद्यपि यात्रुहरू पनि थप सचेत हुन जरुरी छ। क्यामेरामा अशोक मानन्दरको साथमा प्रशान्त ठाकुर, काठमाडौँ। भक्तजनका लागि 9 महिनासम्म बन्द पशुपतिनाथ मन्दिर आजदेखि खुलेको छ। मंगलबार राष्ट्रपति विद्यादेवी भण्डारीले मन्दिर परिसरमा क्षमासहित विशेष पूजा गरेपछि आजबाट मन्दिर खुलेको हो। स्वास्थ्य सुरक्षाका विधि अपनाएर आजबाट मन्दिर खुलेको पशुपति क्षेत्र विकास कोषका सदस्य सचिव डाक्टर प्रदीप ढकालले जानकारी दिनुभयो। आजदेखि मन्दिरको पश्चिम ढोकाबाट भक्तजनलाई प्रवेश गराई दर्शनपछि पश्चिम ढोकाबाट नै बाहिर निस्कने व्यवस्था गरिएको छ। मन्दिर प्रवेश गर्ने भक्तजनले अनिवार्य रूपमा मास्क लगाउनु पर्नेछ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले बनाएको मापदण्ड पूर्ण रूपमा पालना गरी भक्तजनलाई 2 मिटरको दूरीमा राखेर दर्शन गराइनेछ। पहिलो चरणमा परीक्षणका रूपमा बिहान 6 देखि मध्याह्न 12 बजेसम्म मन्दिर खुला गरिने जनाइएको छ। लामो समयपछि मन्दिर खोल्न लागिएको र कोरोनाको त्रास कायमै रहेकाले पशुपति क्षेत्रमा विशेष सुरक्षा सतर्कता अपनाउन लागिएको पनि कोषले जनाएको छ। न्युजहरू अझै बाँकी छन्, अहिलेलाई ब्रेक। हामी निरन्तर न्युजमा छौँ। नेपालभरि अलिअलि इलाम छर्न मन लाग्यो। यो कवि भूपी शेरचनले इलामको सुन्दरताबाट मोहित बनेर लेखेका कविताको एक पंक्ति हो। कवितामा उल्लेख यही पंक्तिले इलामको महत्त्व र मोहक वातावरणको चित्रण गर्छ। चियाबारीको हरियालीले इलामको ऐतिहासिक परिचय बोकेको छ। तर अहिले विश्वबाट नै लोप हुन लागेका चियाका प्रजाति रहेको इलाम चिया बगान दोहन भइरहेको छ। एक रिपोर्ट। इलाम भन्ने बित्तिकै चियाबारीको चित्र सबैको मन मस्तिष्कमा कोरिनु नौलो होइन। विश्वमै लोप हुने अवस्थामा पुगेका चियाका प्रजातिहरू इलामको चिया बगानमा पाइन्छ। तर पछिल्लो समय विभिन्न संरचना निर्माण गर्ने नाममा इलामको चिनारीको अस्तित्व नामेट पार्न खोजिँदैछ। अहिले इलाम बजारको साविक बस पार्कमा सिनेमा हल सहितको ट्याक्सी पार्किङको निर्माण कार्य भइरहेको छ। यही संरचना निर्माणका क्रममा 157 वर्ष लामो इतिहास बोकेको चिया बगानको दोहन भइरहेको स्थानीयले गुनासो गरेका छन्। रातारात डोजर चलाएर इलाम चिया कमानमा रहेका चियाका बोटहरू उखेलिएका छन्। माटो कटान गर्ने काममा इलाम चिया कमानको चियाबारीमा रहेका चियाका बोटहरू पनि कटान गरिएको हो। करिब 10 मिटर चिया बगानमा डोजर लगाइएको छ। नेपालकै ऐतिहासिक चियाबारीको सरकारबाटै अतिक्रमण सुरु भएको स्थानीयहरू गुनासो गरिरहेका छन्। सिनेमा हल निर्माणका नाममा इलामको ऐतिहासिक सांस्कृतिक सम्पदाको दोहन गर्न नपाइने भन्दै इलामवासीहरू विरोध गर्न थालेका छन्। स्थानीयले यसको आक्रोश सामाजिक सञ्जालमा समेत पोख्न थालेका छन्। खास गरेर पछिल्लो दिनमा चाहिँ हाम्रो इलाम नगरपालिकाले यहाँ विकास गर्ने नाममा चाहिँ हाम्रो चिया जुन चाहिँ हाम्रो 155 वर्ष अगाडि रोपिएको चियाहरू चाहिँ मास्ने क्रम छ। यो चाहिँ 1920 सालमा गरजा सिंह थापाले रोपेको चियाबारी हो र यसले गर्दाखेरि चाहिँ हाम्रो इलामको चाहिँ चियाको इतिहासमाथि आक्रमण भएको छ भन्ने हाम्रो बुझाइ छ। खास गरेर म चियाकै विद्यार्थी भएको नाताले यो विकासका नाममा गरिएको यो हाम्रो चियाको अतिक्रमणको म विरोध गर्छु र यो चाहिँ इतिहास फेरि फर्केर आउँदैन। यो अहिले इलाम नगरपालिकाले फिल्म हल बनाउने सिलसिलामा यहाँनेरिको चाहिँ ऐतिहासिक बगान जुन चाहिँ यहाँ इलाममा सबैभन्दा पहिले यो चाइनिज क्लोन भन्ने चाहिँ बिरुवा ल्याएर रोपेको र त्यहाँनेरि जुन रोपिएको छ त्यो चाहिँ आसामिज क्लोन भन्ने बिरुवा चाहिँ अहिले यहाँ बगानभरिमा भएको मध्ये सबैभन्दा राम्रो बिरुवा त्यहाँनेरि चाहिँ खारेर फिल्म हल बनाइँदैछ। यो विषयमा बाटोघाटो पनि चाहिँ अस्तव्यस्त बनाइएको छ, बजार पनि अस्तव्यस्त बनाइएको छ। सबै पार्किङ गर्ने क्षेत्रलाई चाहिँ अहिले चाहिँ मासेर यहाँनेर चाहिँ जुन यो ऐतिहासिक बगान मासेर फिल्म हल बनाइँदैछ यो विषयमा सबै यहाँ इलामवासी जनताहरू चाहिँ आक्रोशित छन्।
त्यति मात्र होइन, इलाम सदरमुकाममा निर्माण भइरहेको पार्किङ सहितको सिनेमा हल निर्माणको क्रममा ठेकेदार कम्पनी कविन्द्र नवसृजन जेभीले माटो ढुवानीका लागि प्रयोग गरिएको ट्र्याक्टरले बाटोमा माटो झार्दा र साना सहरी खानेपानी आयोजनाले पाइपलाइन बिछ्याउने काम गर्दा बजारको सौन्दर्यतामा पनि प्रहार भइरहेको छ। चियाबारी सौन्दर्य र आम्दानीको स्रोत मात्र होइन, यसको ऐतिहासिक महत्त्व समेत छ। यता स्थानीय सरकार र स्थानीय प्रशासन भने भ्रमित बनेका छन्। इलामको चिनारी चिया बगान नै दोहन हुँदासम्म पनि कसैको ध्यान पुग्न सकेको छैन। साथै निर्माण कम्पनीले कानुन विपरीत ट्र्याक्टरमा बाटो नै जाम गर्ने गरी माटो ढुवानी गरिरहेको छ। यसरी ट्राफिक नियमको धज्जी उडाउँदै ट्रलीभरि माटो हालेर नछोपिकन बाटोभरि झार्दै हिँड्दा समेत स्थानीय प्रशासन मौन रहेको स्थानीयको आरोप छ। पाक्ने बेला भएका सुन्तला धमाधम झर्न थालेपछि ताप्लेजुङका सुन्तला किसान चिन्तित बनेका छन्। दानामा किरा परेर पहिलो हुँदै बोटै खाली हुन थालेपछि किसानहरूमा चिन्ता बढेको छ। सुन्तला बिक्री गरेर घर खर्च धान्दै आएका ताप्लेजुङका स्थानीयले बोटमै दाना नअडिएपछि लाखौं नोक्सानी बेहोर्नु परेको छ। एक रिपोर्ट। ताप्लेजुङको फुलिङ नगरपालिकाका अधिकांश ठाउँमा सुन्तला झर्ने समस्या छ। विगतका वर्षहरूमा 1.5 देखि 2 लाखसम्मको सुन्तला फल्ने सुन्तला बगानका आधाभन्दा धेरै सुन्तला यस वर्ष पाक्नै नपाई झरेका हुन्। बगानबाट दैनिक 2 डोकासम्म सुन्तला पहेँलो भएर झर्ने गरेको कृषकको भनाइ छ। बिक्रीका लागि बजारको बन्दोबस्त गर्दै गरेका किसान बोटबाटै सुन्तला झर्न थालेपछि समस्यामा परेका हुन्। सुन्तला त फलेको थियो तर सबै नै झरो, सबै टाकटुकै झरो। हामी चकित परेका छौँ। यो सुन्तला झरेको देख्दा यत्रो बारी मासेर कमाइ लगाएको यो के गर्नु। अब यस्तो नाश हेर्नै सकिँदैन, यता आउनै मन लाग्दैन यो बारीतिर नि। साउन भदौ असोजदेखि यता चाहिँ पहिला चाहिँ पहेँलो हुन्छ एउटा डोला, अनि त्यहाँदेखि त्यो भित्रको दानामा किरा अलिअलि खोटेत्रो लागे जस्तो हुन्छ, अनि क्रमशः त्यो पाकेको जस्तो देखिन्छ, तर पाकेको चाहिँ होइन, त्यसले अरूलाई पनि बिगार्दै जाँदो रहेछ सर। सुन्तला मात्र नभई जुनार, भोगटे, निबुवा, बिमिरो, कागती, ज्यामिर लगायत फलफुलमा पनि किराको संक्रमण फैलिएको छ। यता ओडा कार्यालयले भने आगामी वर्षमा भने विज्ञहरूसँग परामर्श लिएर सुन्तला कृषकको समस्या समाधान गर्ने प्रतिबद्धता जनाएको छ। यस आर्थिक वर्षमा समेत ओडाको बजेटबाट सुन्तला पकेट क्षेत्रमा सुन्तला खेती विस्तारका लागि काम गरेको फुलिङ नगरपालिका 3 का वडा अध्यक्ष युवराज बरालले बताउनुभयो। आउँदो नयाँ पुस्ताको सुन्तलाहरू खोजिरहेका छौँ र अब यो रोगको लागि पनि दक्ष प्राविधिकहरूसँग सल्लाह लिएर आउँदा दिनमा चाहिँ यसको रोग निवारणका सुरुदेखि नै जब सुन्तला चाहिँ फुल्ने सुरुवात हुन्छ त्यस अवस्थादेखि नै विज्ञ प्राविधिकहरूसँग सल्लाह लिएर स्थानीय तहले नगरपालिकाले चाहिँ यसलाई रोकथामका उपायहरू खोज्ने कुरामा हामी लागिरहेका छौँ। बोटबाट रोग संक्रमित भएर झरेका फलमा हुने औँसाका लार्भा माटोभित्र जाने खतरा हुने र यसको प्रकोप नियन्त्रण बाहिर जान सक्ने खतरा भएकाले झरेका फल व्यवस्थित तरिकाले व्यवस्थापन र नष्ट गर्न आवश्यक रहेको कृषि प्राविधिकहरू बताउँछन्। झरेका फलको उचित व्यवस्थापन नगरे अर्को वर्ष पनि यस्तै समस्या झनै फैलने प्राविधिकहरूको भनाइ छ। ताप्लेजुङबाट टिभी जर्नलिस्ट बसन्त लिम्बुको रिपोर्ट। कोरोना महामारीका कारण 14 वर्ष अघिदेखि नेपालमा सुरु गरिएको अस्ट्रिच पालन व्यवसाय धरापमा परेको छ। मासु बिक्री लगभग ठप्प भएपछि अस्ट्रिच पालनमा लागेका व्यवसायीहरू निराश मात्र बनेका छैनन्, नयाँ चल्ला उत्पादन र फर्म समेत बन्द गर्न थालेका छन्। एक रिपोर्ट। एउटा अस्ट्रिच चराको आयु 80 वर्षसम्म हुने भए पनि मासु खानका लागि 12 देखि 14 महिनामै योग्य हुन्छ। उक्त अवधिमा एउटा अस्ट्रिच 150 किलोसम्म हुन्छ। यही समयमा मासु बिक्री गर्न सकेमा किसानलाई मुनाफा हुने हो। लामो समय पाल्न परेमा लागत बढी पर्ने र मासु खासै नभर्ने भएकाले मुनाफा हुँदैन। रूपन्देहीको तिलोतमामा रहेको अस्ट्रिच नेपाल प्राइभेट लिमिटेडको फार्ममा रहेका अस्ट्रिच भने 2 वर्षदेखि बिक्री हुन सकेका छैनन्। अस्ट्रिच बिक्री नहुँदा चल्ला उत्पादन र दाङको बिजौरियामा रहेको फर्म बन्द गरिएको छ। तिलोतमाको फर्ममा मासुका लागि तयार 5000 मध्ये 3000 अस्ट्रिच 2 वर्षका भएका छन्। यो लकडाउनको कारणले गर्दाखेरि टुरिज्म सेक्टर त कोल्याप्स भएर नै गयो। भोज भतेरहरू सबै बन्द भए, खोल्ने दुकानहरू खुल्न सकेन। जो हाम्रो त स्टोर गरेर राख्नुपर्ने मिठो, फ्रिजमा राख्नुपर्ने मिठो, अब त्यो पसलहरू खुल्न सकेन लामो समयसम्म।
त्यो कारणले गर्दाखेरि उपभोक्ताहरूको पनि आज हेर्नु हाम्रो अलिकति महँगो लागत उत्पादन लागत बेसी हुने भएको भएर ब्रोइलरको तुलनामा हाम्रो चाहिँ महँगो मासु हो, खसीको तुलनामा महँगो मासु हो र उनीहरूको पेइङ क्यापेसिटी पनि अलिक कम भइरहेको होला। त्यो गर्दाखेरि अलिकति खस्कदो छ। कोरोना महामारीले पर्यटन क्षेत्र ठप्प हुँदा पर्यटक आगमन शून्य रह्यो, जसको प्रभाव अस्ट्रिच मासु बिक्रीमा पनि पर्यो। गएको चैत्र अघि मासिक 120 टनसम्म बजारमा खपत हुने अस्ट्रिचको मासु 5 महिना बिक्री नै भएन। अहिले मासिक 5 टनको हाराहारीमा मात्रै बिक्री भएको छ। खास गरी थोरै क्यालोरी, कोलेस्ट्रोलको मात्रा निकै कम हुनु, बोसो नहुने, भिटामिन प्रशस्त पाइने भएकाले पनि अस्ट्रिचको मासु अन्य मासुजन्य पदार्थ भन्दा निकै स्वार्थवर्धक मानिन्छ। मासुको रूपमा प्रयोग गर्ने हो भने हामीले 1 देखि 1.5 वर्षभित्र स्लटर गरिसक्नुपर्ने हुन्छ। यो उमेरमा अस्ट्रिचको मासुको एकदम टेन्डरनेस र जुसीनेस राम्रो हुन्छ र मान्छेले धेरैले रुचाउँछन्। र अस्ट्रिच पन्छी भए पनि यसको मासु चाहिँ रातो मासु हो, जसले गर्दा अस्ट्रिचको मासुमा आइरनको मात्रा बढी हुन्छ र हामीले शरीरमा आइरनको मात्रा पुरा गर्नको लागि अस्ट्रिचको मासु एकदमै उपयुक्त हुन्छ। अस्ट्रिचको मासुमा कोलेस्ट्रोलको मात्रा र फ्याटको मात्रा एकदमै न्यून हुन्छ, जसले गर्दा स्वास्थ्यलाई एकदमै राम्रो असर गर्छ। एउटा अस्ट्रिच मासुका लागि योग्य बनाउन दैनिक 180 रुपैयाँ खर्च लाग्छ। लागत महँगो भएकाले पनि यसको मासु अन्यको भन्दा महँगो पर्छ। यो प्रोडक्ट विश्वव्यापी रूपमा विज्ञानले नै प्रमाणित गरेको उत्पादन हो। अस्ट्रिचको मासु स्वास्थ्यको लागि सबैभन्दा राम्रो मासु हो है भनेर यो अवेरनेस प्रोग्राम गभर्मेन्टले चलाइदियोस्, पब्लिकलाई र पाल्नको लागि प्रेरणा प्रदान गरोस्। जस्तो आज लोकल कुखुराहरू पाल्नलाई गभर्मेन्टले अनुदान दिने व्यवस्था गरेको छ। ब्रोइलर कुखुराहरूमा पनि विभिन्न किसिमको अनुदानहरूको व्यवस्था गरेको छ नयाँ सेटअपको लागि। त्यस्तै गरेर क्याटल इन्डस्ट्रीमा पनि हेर्नुभयो भने प्रशस्त गरेको छ। त अस्ट्रिच सेक्टरमा त गभर्मेन्टको इनिसिएसन कहीँ पनि छैन नि। रूपन्देहीबाट थालिएको अस्ट्रिच पालन विस्तार हुँदै जाँदा व्यावसायिक रूपमा पाल्ने किसानहरू 13 जना पुगेका छन्। सोकका लागि 1-2वटा पाल्नेहरू 100 भन्दा बढी छन्। मासुको राम्रो उत्पादन दिने र स्वास्थ्यका हिसाबले पनि निकै राम्रो मानिने भएकाले अस्ट्रिच पालनमा धेरैको रुचि छ। भैरहवाबाट टिभी जर्नलिस्ट प्रकाश न्यौपानेको रिपोर्ट। किराँत हिन्दू र बौद्ध धर्मावलम्बीको संगम स्थलको रूपमा रहेको हलेसी धाम दर्शनार्थीका लागि खुला गरिएको छ। कोरोनाका कारण करिब 8 महिना बन्द भएको खोटाङको विश्व प्रसिद्ध धार्मिक स्थल हलेसी महादेव मन्दिर खुला गरिएसँगै हलेसीको प्रमुख प्रवेशद्वारबाट दर्शनार्थीलाई एकपटक 10 जनालाई प्रवेश गर्ने अनुमति दिइने भनिए पनि कार्यान्वयन भने देखिँदैन। एक रिपोर्ट। हलेसी महादेव केवल खोटाङ जिल्लाको मात्र नभई देशमै चर्चित तीर्थस्थलको रूपमा चिनिने गर्दछ। समुद्री सतहदेखि 4736 फिटको उचाइमा रहेको यो तीर्थस्थलको ऐतिहासिक कालमा किराँतहरूका पूर्वज खोक्ची लिप्पा, रैछाकुले, हेच्छा कुप्पा हलेसी गुफामा बसेको किम्वदन्ती छ। हलेसी महादेवमा आएर जे मागो त्यही चाहिँ फल प्राप्त भएको छ भन्ने एउटा किम्वदन्ती पनि छ र भइरहेको पनि छ भन्ने विश्वास चाहिँ हलेसी महादेवमा चाहिँ विश्वास भएको कारणले समस्त भक्तजनहरूले हलेसी महादेवमा एकचोटि दर्शन गर्दाखेरि चाहिँ मागेको कुरा चाहिँ पुगेको भन्ने किम्वदन्ती छ। हलेसी महादेव स्थान विक्रम सम्मत 1843 सालमा नै प्रीति गुठी बिर्ताको रूपमा कायम भई आएको ताम्रपत्र भेटिएकोबाट यसको पुरातात्विक महत्त्व प्रष्ट हुन्छ। यहाँ प्रत्येक दिन महन्तद्वारा पूजा हुनुको साथै प्रत्येक रामनवमी, बाला चतुर्दशी, तीज र शिवरात्रिमा ठूलो मेला लाग्दछ भने प्रत्येक शनिबार र सोमबार पनि भक्तजनको घुइँचो लाग्दै गर्दछ। हलेसीको दर्शन सहित महादेव गुफा, बसाहा गुफा, गर्दुङ गुफा, भैरव गुफा, दुन्देलो गुफा, धर्मद्वार, पापद्वार लगायतका प्राकृतिक स्थान अवलोकन गर्न पर्यटक तथा दर्शनार्थीहरू हलेसी महादेव स्थानमा आउने गरेका छन्। एउटा हाम्रो नेपालको एउटा चर्चित अब यो महादेव थानको दृश्य हेर्ने अनि ठाउँ पनि हेरिन्छ। बन्द रहेको मन्दिर हलेसी तुवाचुङ नगरपालिकाले खुल्ला गरेको हो। हलेसी महादेव विकास समितिले भने मन्दिर खुलाउने बारेमा आफूसँग परामर्श नभएको गुनासो गरेको छ। अहिले जुन मन्दिरको व्यवस्थापनको कुरा छ, कोभिड-19 को महामारीपछि मन्दिर खोल्ने क्रम निकै ढिलो हो र खोल्दा पनि त्रासितपूर्ण वातावरणमा खोलिएको छ। त्यसमा हाम्रो चाहिँ यो बीचमा आम सहमति सरसल्लाह पनि त्यति हुन सकेन।
उता हलेसी तुवाचुङ नगरपालिकाले भने सबैसँग परामर्श गरेर नै मन्दिर खोलेको दाबी गरेको छ। यता दर्शनार्थीले भने स्वास्थ्य सुरक्षाको मापदण्ड नअपनाएको साथै प्रहरीले पनि कोरोना जोखिमलाई बेवास्ता गरेको पाइएको छ। कोरोना भनेको कसलाई लाग्छ कसलाई लाग्दैन भन्ने कुरा होइन, त्यसमा स्वयं आफू नै जिम्मेवार हुनुपर्छ र जोगिनुपर्छ र त्यही अनुसार हामीले पहिलेदेखि निर्देशन पनि गर्दै आएको र हामीले हाम्रो प्रहरी कर्मचारीलाई मात्रै होइन सबैलाई भित्र मन्दिरमा पुजारीदेखि सर्वसाधारण सबैलाई हामीले मास्क लाउन चाहिँ अनिवार्य रूपमा भनेका पनि थियौँ। तर अब कतिपय मान्छेले लगाएनन् होला, अब त्यो चाहिँ अब यसको जवाबदेही अब हामीले नै लिनुपर्छ भन्ने चाहिँ छैन। तर के भन्दाखेरि अब रोक्छ आफै जोगिनुपर्छ। मन्दिर परिसरमा साबुन पानीको व्यवस्था नभएको, सेनिटाइजर र मास्कको प्रबन्ध नगरी हलेसी मन्दिर खुल्ला गरिँदा कोरोना संक्रमण फैलिने जोखिम उच्च देखिएको छ। क्यामेरा पर्सन सन्तोष पौडेलका साथमा टिभी जर्नलिस्ट विद्या बस्नेतको रिपोर्ट। अब बिजनेस न्यूज। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री मोतीलाल दुगडले उखु कृषकको बक्यौता भुक्तानी गराउन सरकारले पहल गरेको र चिनी उत्पादनमा रहेका बिचौलियाहरूलाई पहिचान गरी कारबाही गर्ने बताएका छन्। उखु कृषकहरूले काठमाडौँमा गरिरहेको धरना तथा आन्दोलनप्रति सरकार गम्भीर रहेको भन्दै मन्त्री दुगडले भुक्तानी दिलाउनको लागि पहल भइरहेको बताए। उद्योग मन्त्रालयले भुक्तानी बाँकी रहेका चिनी उद्यमीको पहिचान गरी किसानको खातामै रकम भुक्तानी गराउने गरी सरकार लागेको बताए। अलिकति एमाउन्टमा फिगरमा अलिकति तलमाथि, त्यो पनि धेरै होइन, 2, 4, 5, 10% तलमाथि हुनसक्छ होला। तर हामीले कुरा गर्दाखेरि अहिले जुन यो 3-4वटा मिलको खास समस्या छ, उनीहरूले पनि हामीले पैसा दिनु पर्दैन या दिनु छैन भनेर भनेको छैन। मन्त्री दुगडले उखु उत्पादक कृषक बिचौलिया र एजेन्टबाट ठगिएको हुँदा त्यस्ता बिचौलियाहरूले निगरानी गरी किसानकै बैंक खातामा रकम भुक्तानी गर्न किसान र उद्यमी बीच सम्झौता गरिने बताए। विगतमा पनि सहमति भएका हुन्, तर केही पार्ट पेमेन्ट गरे तापनि पुरा पेमेन्ट चाहिँ गरिएको छैन यो 4वटा चिनी मिलहरूबाट। त हामी यो सहमति अन्तिम सहमति हुन्छ, यो सहमति अनुसार हामीले दिएनौँ भने हामी जुनसुकै दण्ड जरिवाना भुक्तन हामी जतिसुकै कारबाही कडा कारबाही भए पनि हामी त्यो सहन तयार छौँ भनेर त्यो सहमति भयो भने हामी पनि यसमा सहमति गराउँछौँ। मन्त्री दुगडले किसानको रकम भुक्तानी नगर्ने व्यवसायी तथा उद्यमीलाई कारबाहीको दायरामा ल्याउने बताएका छन्। न्युजहरू अझै बाँकी छन्, अहिलेलाई ब्रेक। हामी निरन्तर न्युजमा छौँ। अब स्पोर्ट्स न्युज। नेपाली राष्ट्रिय क्रिकेट टोलीले सन् 2021 को मार्चमा ओमन र अमेरिकासँग एक दिवसीय सिरिज खेल्ने भएको छ। आइसिसी क्रिकेट विश्वकप लिग 2 अन्तर्गत दोस्रो सिरिजमा नेपालले ओमन र अमेरिकासँग एक दिवसीय सिरिज खेल्ने भएको हो। आइसिसीले कोरोनाका कारण रोकिएको विश्वकप लिग 2 को तालिका पुनः सार्वजनिक गरेको छ, जसअनुसार मार्च 19 देखि 28 सम्म ओमनमा ओमन र अमेरिकासँग नेपालले एक दिवसीय सिरिज खेल्नेछ। त्यस्तै सन् 2022 को फेब्रुअरीमा नेपालले घरेलु मैदानमा PNG र UAE लाई आतिथ्य गर्नेछ। यसअघि नेपालले सन् 2021 जुलाईमा स्कटल्यान्डमा नामिबियासँग सिरिज खेल्नेछ। सन् 2022 को जुलाईमा नेपाल अमेरिकाको भ्रमणमा निस्कनेछ, जहाँ नेपालले अमेरिका र ओमानको सामना गर्नेछ। सन् 2022 को सेप्टेम्बर 22 देखि अक्टोबर 2 सम्म PNG मा नेपालले खेल्नेछ, जहाँ UAE समेत सहभागी हुनेछ। सन् 2023 मा समेत नेपालले नामिबिया र स्कटल्यान्डको आतिथ्यता गर्नेछ। लिग 2 अन्तर्गत अन्तिम सिरिजमा नेपालले सन् 2023 को फेब्रुअरीमा UAE मा PNG र UAE सँग खेल्दै लिग 2 समापन गर्नेछ। राष्ट्रिय महिला भलिबल टोली चीनमा आयोजना हुने एसियन महिला च्याम्पियनसिपमा सहभागी हुने भएको छ। बुधबार नेपाल भलिबल संघको बैठकले अर्को वर्षलाई राष्ट्रिय टोलीलाई च्याम्पियनसिपमा सहभागी गराउने निर्णय गरेको छ। बैठकले सन् 2021 मा चीनको गोन्जाओमा हुने एसियन च्याम्पियनसिपमा सहभागिताका लागि नेपालले समेत दावी गर्ने निर्णय लिएको हो। चाइना भलिबल संघले आयोजना गर्ने च्याम्पियनसिप अगस्त 29 बाट सेप्टेम्बर 5 सम्म आयोजना हुँदैछ। एसियन च्याम्पियनसिपमा सेन्ट्रल जोनबाट एक देश सहभागी हुने व्यवस्था छ। एफिसी सेन्ट्रल जोन र 13औं सागमा नेपालको महिला टिमले गरेको प्रदर्शन र नतिजाका आधारमा महिला टिमलाई एसियन भलिबल च्याम्पियनसिपमा सहभागी गराउने निर्णय गरिएको हो।
प्रधानमन्त्री कप राष्ट्रिय पुरुष तथा महिला क्रिकेट प्रतियोगिताको मिति सर्ने भएको छ। पुस 11 देखि सुरु हुने भनिएको प्रतियोगिताको मिति सर्न सक्ने क्यानका एक उच्च अधिकारीले बताए। नेपाल क्रिकेट संघले पीएम कप पुरुष क्रिकेट काठमाडौँमा हुने र महिला क्रिकेट दाङमा हुने बताएको थियो। क्यानले पुस 11बाट काठमाडौँमा सुरु गर्ने उल्लेख गर्दा हाल जिल्ला तथा प्रादेशिक छनौटहरू चलिरहेको छ। केही प्राविधिक र कोरोनाका कारण प्रतियोगिताको मिति सर्न सक्ने क्यानले जनाएको छ। क्यानले हाल जिल्ला टिम तयारीका लागि संघबाट 20,000 र 1 दर्जन बल उपलब्ध गराएको छ। प्रधानमन्त्री कपको प्रादेशिक प्रतियोगिता पुस 7 गते भित्र सम्पन्न गर्नुपर्ने क्यानले बताएको छ। अब विद्या बस्नेतका साथमा फटाफट न्यूज। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टीको विवाद समाधानका लागि अध्यक्ष द्वय सहमत। संवैधानिक परिषद सम्बन्धी अध्यादेश फिर्ता लिन अध्यक्ष ओलीको सहमति। संवैधानिक परिषद सम्बन्धी अध्यादेश रोक्न सर्वोच्चमा रिट। अध्यादेशको बदरको मागसहित निवेदन पेश। नेपाली सेफ सन्तोष शाह बीबीसी मास्टर सेफको टप 4 मा पुग्न सफल। नेपालका विभिन्न प्रकारका खानालाई विश्वभरका लाखौं मानिसहरूलाई परिचित गराउँदै। पछिल्लो 24 घण्टामा 700 बढीमा कोरोना संक्रमण पुष्टि, थप 13 को मृत्यु, हालसम्म 1743 जनाको ज्यान गयो। पोखरामा स्मार्ट सिटीको अर्को उपहार, सडकमा पार्किङ र घन्टे शुल्क। पार्किङ गर्नका लागि टेन्डर दिएको तथा घन्टे शुल्क तिर्नुपर्ने प्रावधान ल्याएपछि स्थानीय आक्रोशित। क्लिन फिडले बन्द टेलिभिजन च्यानल पुनः सञ्चालनमा। करिब 2 महिनापछि डिस होम मिडिया प्रालीबाट प्रसारण हुने स्टार नेटवर्क अन्तर्गतका 32वटा च्यानल सञ्चालन। चितवनमा अवैध औषधि बिक्री गर्न खोज्ने 8 जना पक्राउ। 31,05,633 रुपियाँ रकम बराबरको औषधि बरामद। पर्सा प्रहरीद्वारा भारतबाट राजस्व छली गरी ल्याइएको 65 केजी चाँदीका गहना सहित एक महिला पक्राउ। 55 लाख मूल्य बराबर उक्त चाँदीको गरगहना बरामद। काठमाडौँको धरहरा पुनर्निर्माण कार्य 50% सम्पन्न। अझै 8 महिनाभन्दा बढी समय लाग्ने। गुणस्तरहीन सामान बिक्री गरेको भन्दै सिराहाका 3 उद्योगमाथि मुद्दा चलाइयो। बजार अनुगमन तीव्र। पीसीआर परीक्षणमा कालोबजारी गरेको आरोपमा भरतपुर क्यान्सर अस्पताल र चितवन मेडिकल कलेज कारबाहीमा। अपराध र सजाय ऐन 2032 अनुसार मुद्दा दर्ता गरेर कारबाही सुरु। मोरङमा ग्यासको कालोबजारी गरेर बिक्री गर्दै आएका एक व्यापारी पक्राउ। पक्राउ पर्नेमा फोटोकपी तथा कम्प्युटरको पसल राखेका मनिष यादव। आज नेप्से परिसूचक 2055.22 बिन्दुमा कायम। 5 अर्ब 14 करोड 46 लाख 75 हजार सेयर खरिद बिक्री। मकुना हात्तीको अवस्थाबारे निर्क्योल गर्न चितवनबाट आएको प्राविधिक टोलीले कोशी टप्पु वन्यजन्तु आरक्षमा काम थाल्यो। टोलीद्वारा कोशी टप्पुमा मकुना हात्ती उप निगरानी सुरु। काठमाडौँ उपत्यकाको तापक्रम बुधबार 2.8 डिग्रीमा झर्यो। जल तथा मौसम विज्ञान विभागका अनुसार आज काठमाडौँको तापक्रम यस वर्षकै कम मापन। सीमान्तकृत समुदायको आवासमा पहुँच पुर्याइने सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री त्रिलोचन भट्टको भनाई। प्रदेशका सुकुम्बासी भूमिहीन विपन्न परिवारका लागि 9वटै जिल्लामा सुरक्षित आवास निर्माण गरिने। विश्वकै सबैभन्दा ठूलो मानिने मलेसियाको टप ग्लोफमा 2120 जना नेपाली कोरोना संक्रमित। उपचार नपाएर नवलपरासीका सुरक्षा गार्ड गमनारायण चौधरीको मृत्यु। चीनको एउटा औषधि निर्माता कम्पनी फोसुना फर्मा र जर्मन औषधि निर्माता कम्पनी बीच कम्तीमा 10 करोड डोज खोप खरिद गर्ने सम्झौता। चीन सरकारबाट अनुमति प्राप्त हुन बाँकी। अमेरिकाको अलास्कामा 5.3 म्याग्निट्युडको भूकम्प गयो। अलास्का केन्द्रबाट 191 किलोमिटर दक्षिण क्षेत्रमा पर्ने स्यान्ड पोइन्टमा गएको भूकम्पको क्षति विवरण भने आउन बाँकी। नाइजेरियाको लागोसमा विद्यालयबाट 300 भन्दा बढी विद्यार्थी अपहरण गरेको बोको हरामद्वारा स्वीकार। राज्यका सबै बोर्डिङ स्कुलहरू बन्द गर्न सबैलाई आग्रह। फ्रान्समा दैनिक 5000 भन्दा बढी नयाँ कोरोना संक्रमित थपिँदै दोस्रो चरणको लकडाउन हटाएर कर्फ्यू सुरु। अस्ट्रेलियाली कार्यस्थल कानुनमा संशोधन सहित कर्मचारीहरूको श्रम शोषण गर्ने रोजगारदातामाथि कडा कारबाही गरिने। कामदारलाई कम तलब दिए $11 लाख जरिवाना र 4 वर्षसम्मको जेल सजाय। राष्ट्रिय खेलकुद परिषदले 13 औँ सागलाई लक्षित गरी किर्तिपुरको नयाँ बजारमा निर्माण गरेको कभर्ड हल किर्तिपुर नगरपालिकालाई हस्तान्तरण। भोग चलन अब किर्तिपुर नगरपालिकाले गर्ने। र पुस 11 गतेदेखि सुरु हुने भनिएको प्रधानमन्त्री कपको मिति सर्ने सम्भावना। महिला पुरुषको खेल एउटै मितिमा नहुने।
अब एउटा रोचक प्रसङ्ग। घरपालुवा जनावर मध्येमा कुकुरलाई फेसनकै रूपमा हेरिने गरेको छ। कुकुर त्यसै पनि मानिसभन्दा वफादार मानिन्छ। अहिले एक घरपालुवा कुकुरको भिडियो सामाजिक सञ्जालमा भाइरल बनेको छ। उक्त भिडियोमा एक कुकुरले आफ्नो मालिकलाई राखेर स्कुटर चलाएको छ। वास्तवमा मालिकले कुकुरलाई स्कुटर चालक बनाएर राखेका छन्। यो भिडियोमा एक कुकुर स्कुटर चलाइरहेको छ र उसको मालिक पछाडि सिटमा बसिरहेका छन्। पछाडि बसेका मालिकले नलडुन् भनेर डेट नामको कुकुरलाई सुरक्षा गरिरहेका छन्। अब प्राइम टाइम न्यूज सक्नु अघि हेडलाइन्स पुनः एकपटक। संवैधानिक परिषद सम्बन्धी अध्यादेश फिर्ता लिने सत्तारूढ नेकपाको निर्णय। पार्टीको विवादका कारण राज्यको पद्धतिमा प्रहार गरेको विपक्षीको आरोप। आवेदन पनि फिर्ता गर्ने निर्णय सर्वसम्मतिले गरेको छ। संवैधानिक परिषद सम्बन्धी अध्यादेश रोक्न सर्वोच्चमा रिट। अध्यादेशको बदरको माग सहित निवेदन पेश। सुनुवाई अर्को सातासम्म हुने। संसदको हिउँदे अधिवेशन बोलाउन प्रमुख प्रतिपक्ष नेपाली कांग्रेसको माग। अध्यादेश ल्याएर सरकार स्वेच्छाचारी बनेको आरोप। बैठकले यस सम्बन्धमा अर्को गरेको निर्णय भनेको यो अध्यादेश अविलम्ब फिर्ता हुन्छ। पछिल्लो 24 घण्टामा 700 बढीमा कोरोना संक्रमण पुष्टि। थप 13 को मृत्यु। हालसम्म 1743 जनाको ज्यान गयो। अब पर्यटकीय नगरी इलाममा प्राकृतिक स्रोतको दोहन तीव्र। नगरपालिकाकै आडमा ऐतिहासिक चिया बगान नष्ट। स्थानीय यो ऐतिहासिक बगान मासेर फ्ली मल बनाइँदैछ। यो विषयमा सबै यहाँ इलामवासी जनताहरू चाहिँ आक्रोशित। प्राइम टाइम न्यूज अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हाम्रो प्रश्न। संवैधानिक परिषद सम्बन्धी अध्यादेश ल्याउने प्रधानमन्त्रीको कदमलाई के भन्नुहुन्छ? समर्थनमा हुनेले तालीमा र विरोधमा हुनेले गालीमा। हाम्रो पात्रको एक मार्फत आफ्नो मत राख्न सक्नुहुनेछ। थप न्यूजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट न्यूज24 को हेल्प डेस्कमा कुनै समस्या र गुनासो छ भने टिपाउन सक्नुहुनेछ। हामी निरन्तर न्यूजमा छौँ। नमस्ते। कोरोनाले सृजना गरेको सङ्कटमा पल पलका न्यूज अपडेट र हर क्षेत्रको कभरेजका लागि न्यूज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।